दर्शकबिन नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K टेलिभिजन। हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरकार राख्ने आर्थिक राजनीतिक सामाजिक मुद्दालाई केन्द्रित गरेर विभिन्न पात्रहरूसँग निम्ताएर कुराकानी गर्ने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ एकजना यस्तो व्यक्तित्व जुन देशमा प्रधानमन्त्री भएर देशको एउटा केन्द्रीय राजनीतिकमा नाम चर्चित नाम हो कमल थापा, जुन चाहिँ कुनै बेला हिन्दू राष्ट्रको पहिलो व्यक्ति नारा दिने व्यक्ति हुनुहुन्छ। उहाँ कमल थापा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई। हस्, धन्यवाद। तपाईँ लामो समयदेखि राजनीतिमा हुनुहुन्छ। यी राजनीतिमा भइरहँदा अहिलेको देशको राजनीति हेर्दाखेरि कस्तो लागिरहेछ तपाईँले? महसुस कस्तो हुन्छ? वास्तवमा तपाईँले सुरुमै एकदम राम्रो प्रश्न गर्नुभयो। म पञ्चायत व्यवस्था, त्यसपछि बहुदलीय व्यवस्था हुँदै अहिले गणतन्त्रात्मक व्यवस्था प्रत्यक्ष रूपले कुनै न कुनै रूपमा कुनै न कुनै ढङ्गबाट क्रियाशील रहँदै आएको छु र यो पछिल्लो कालखण्ड खास गरी 2063 सालपछि जुन राजनीतिक परिवर्तन भयो, जुन उद्देश्यका साथ त्यो राजनीतिक परिवर्तन भएको थियो, त्यसको ठिक विपरीत अवस्थामा अहिले देश पुगेको। देश अहिले सङ्कटको चक्रव्यूहमा फँसेको, आर्थिक, सामाजिक, राजनीतिक हरेक क्षेत्र सङ्कटग्रस्त हुँदै गएको मैले पाएको छु। तर तपाईँले चाहिँ राजनीति सुरु गर्दाखेरि अहिलेको राजनीतिक मूलधाराहरू, नयाँ पार्टीहरू उदाएका पनि पार्टीहरू छन्, नयाँ पुस्ताहरू पनि संसदमा प्रवेश गरेका छन्। अनि तपाईँकै पार्टीमा लिन्देलज्यू नै पनि नयाँ नेतृत्व लिनुभयो, तपाईँले असन्तुष्ट भएर नयाँ पार्टी खोल्नुभयो भन्ने चाहिँ चर्चा परिचर्चा केही दिन पहिला चलिरहेको थियो। अहिले त पुरानो भइसक्यो, त्यो विषय पुरानो भइसक्यो। तर मैले किन उठाएँ भने तपाईँको पार्टी पनि त्यही एजेन्डा उठाएको, लिन्देलजीको पार्टी पनि त्यही एजेन्डा उठाएको। तपाईँसँग रहेका साथीहरू उता लाग्नुभयो, तपाईँसँग केही साथीहरू तपाईँ यता लाग्नुभयो। अनि त्यो राप्रपा नेपाल र राप्रपा लिन्देलले नेतृत्व गरेको र कमल थापाले नेतृत्व गरेको पार्टीमा अर्थ के छ? वास्तवमा सैद्धान्तिक वैचारिक दृष्टिकोणबाट हामी एकै ठाउँमा उभिएका छौँ। अब राप्रपामा अहिले जुन विचार कायम रहेको छ त्यसको प्रतिपादक भन्नुहोस् वा चाहिँ मूल संवाहक म नै थिएँ। तर विभिन्न कारणले गर्दाखेरि अहिले म त्यो पार्टीमा रहन सकिनँ र आफ्नो विचार र मान्यतालाई अगाडि बढाउनको निमित्त मैले राप्रपा नेपाललाई पुनर्जागृत गरेको हुँ। वैचारिक रूपमा हामीहरूको बिचमा त्यति धेरै ठुलो भिन्नता छैन, तर रणनीतिक र कार्यनीतिक मत भिन्नता भने कायम नै छ। तर नेपालमा पछिल्लो चरण चाहिँ दलहरूसँग असन्तुष्ट भए जनताले, त्यसको उपज हो नयाँ पार्टीहरू जन्मिनु। त्यो चाहे रवि लामिछानेको पार्टी होस्, चाहे सीके रावतको पार्टी होस्, चाहे त्यो बलिन शाह हुन्, चाहे त्यो हर्क हुन्, चाहे हमालजी हुन्, होइन, लगायतकाहरूको नामहरू आइरहेछ। त त्यसको उपज हो कि होइन? होइन, वास्तवमा अहिलेको व्यवस्था, अहिलेको नेतृत्व र प्रमुख राजनीतिक दलहरूप्रति जनतामा तीव्र वितृष्णा छ, असन्तुष्टि छ, आक्रोश छ। त्यसको कारणले गर्दाखेरि जनताले विकल्प खोजिराखेका छन्। त्यही विकल्प खोज्ने क्रममा तपाईँले अघि भन्नुभयो जस्तै नयाँ पात्रहरू देखा परिराखेका छन्। तर यसमा म के स्पष्ट पार्न चाहन्छु भने अहिले देशमा देखा परेको विकृति र विसङ्गतिको अन्त्य र यदि इमान्दारीपूर्वक अहिलेको एउटा जुन एउटा विकृति र विसङ्गतिहरू छ त्यसलाई अन्त गर्ने हो भने केवल पात्र मात्र परिवर्तन गरेर हुँदैन, अवधारणा, विचार परिवर्तन हुन्छ र मार्गचित्र नै परिवर्तन गर्नु पर्दछ। किन अहिले देशमा जुन किसिमको सङ्कट देखा परिराखेको छ यसको मूल जड भनेको, मूल कारण भनेको तपाईँहरू पनि कुनै बेला राजतन्त्रको मुद्दा उठाउनुहुन्थ्यो, हिन्दू राष्ट्रका मुद्दा उठाउनुहुन्थ्यो,
तर हिन्दू राष्ट्रको नाममा तपाईँले नेपाली जनताले भोट दिएकै हो त त्यति बेला, जति बेला तपाईँको एउटा बहुमत थियो त, केही न केही थियो त, सिटहरू थियो। त्यसपछि तपाईँहरूको त्यो जनताको माग सम्बोधन नगरिदिएपछि तपाईँहरूको सिट कम पनि भयो। हजुर, होइन अब त्यसमा त के भनेदेखि अब अहिलेको दलहरू र तपाईँमा फरक के भयो? होइन, संविधान सभामा 601 जना सदस्य मध्ये हामी 25 जना मात्र थियौँ। हामीले संविधान निर्माणको बेलामा संसद र सडकमा हिन्दू राष्ट्र र राज संस्था स्थापनाको निमित्त हरसम्भव प्रयास गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, तर सङ्ख्याको कमीले गर्दाखेरि हामीले त्यो मान्यता स्थापित गर्न सकेनौँ। तपाईँहरू एजेन्डा लिएर राजनीति गरिराख्नु भएको छ हिन्दू राष्ट्रको, तर नेपालमा चाहिँ अहिले हेर्नुहोस् पछिल्लो चाहिँ डाटाहरू हामीले रिपोर्ट बनाउँदाखेरि, न्युज लेख्दाखेरि, समाचार लेख्दाखेरि अन्य त्यो क्वेसनहरू बढी भयो भन्ने तपाईँहरू नै भन्नुहुन्छ, आफ्नै भाषणमा पनि बेला बेला बोल्नुहुन्छ। तर तपाईँहरू एजेन्डा उठाएकै व्यक्तिहरू, नेतृत्वमा रहने, राजनीतिक नेतृत्व गरिराख्ने, सरकारको नेतृत्व गरिरहेको व्यक्ति भइरहँदा त्यो एजेन्डा तपाईँहरूको फेल भइराख्ने कसको चाहिँ उपज हो कि नेपालमा? कसको क्रिया छ त यहाँ नेपालमा? म तपाईँलाई चाहिँ नि भन्छु र म अनुरोध पनि के गर्न चाहन्छु भने मैले जुन अब जवाब दिन खोजिराखेको छु त्यसलाई पुरा हुन दिनुभयो भने त्यसले चाहिँ मलाई लाग्छ स्पष्टता हुन्छ, अन्यथा फेरि चाहिँ नि त्यो अधुरै रहन्छ। मैले अघि चाहिँ तपाईँलाई भनिरहेको थिएँ के भनेदेखि हामीहरू जम्मा 25 जना मात्र थियौँ। 601 जनामा सङ्ख्यात्मक रूपले हामीले मान्यता स्थापित गराउन नसके तापनि त्यो 25 जनाको बलमा एउटा महत्त्वपूर्ण उपलब्धि हामीले हासिल गरेका छौँ जुन संविधानमा संस्थागत छ। त्यो भनेको के हो भने संविधानको पहिलो मस्यौदा तयार गर्दाखेरि धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता अपरिवर्तनीय हुने भनेर लेखिएको थियो। हाम्रै प्रयासबाट अहिले सबै विषयहरू परिवर्तन गर्न सकिन्छ जनताको अभिमतबाट भन्ने मान्यता स्थापित भएको छ। त्यसले गर्दा हिन्दू राष्ट्र पुनर्स्थापना, राज संस्थाको पुनर्स्थापना वा सङ्घीयताको खारिजी गर्न पाउने संवैधानिक अधिकार हामीले उपलब्ध गरेका छौँ र यसमा चाहिँ राप्रपा नेपालको त्यो 25 जना सदस्यहरूको धेरै ठुलो योगदान छ। अब जहाँसम्म हामीले अब अवसर पाउँदाखेरि पनि यो कुराहरू पुरा गर्न सकेनौँ भन्ने कुरा छ। मैले अघि नै भने कि सङ्ख्याको कारणले गर्दा हामीले पुरा गराउन सकेनौँ, तर यति हुँदाहुँदै एउटा कुरा म के स्वीकार गर्छु भने संविधान जारी भइसकेपछि, खास गरी 2073 सालपछि हामीले बाटो बिरायौँ। हामीहरू सिद्धान्त केन्द्रित भन्दा पनि सत्ता केन्द्रित हुन पुग्यौँ, जसको कारणले गर्दाखेरि त्यसपछिका चुनावमा हामीले चाहिँ अपेक्षा गरे अनुसारको परिणाम प्राप्त गर्न सकेनौँ। तर राजनीतिक अवस्था अहिले देशको के छ तपाईँलाई के लाग्छ? देशमा चाहिँ अहिले असन्तुष्टिहरू जनताको, एकातिर यो साम्प्रदायिक दङ्गाहरू, सर्लाहीको घटना हेर्ने हो, यही नेपालगञ्जको घटना हेर्ने हो, जनकपुर, मौराङ महन्त, सन्त महन्त पक्राउ पर्छन्, ती मुद्दाहरूमा तपाईँहरूले बोलेको देखिएन? होइन, बोलेको मात्र होइन, हामीले त्यसको विरुद्धमा सशक्त रूपले चाहिँ नि आवाज उठाएका छौँ र देशभरि विभिन्न स्थानमा हामीले विरोध प्रदर्शनहरू पनि गरेका छौँ। अब सानो पार्टी भएको हुनाले त्यसको धेरै चर्चा भएन होला, तर हामीले सशक्त रूपमा यो आवाज उठाइराखेका छौँ। र यी विषय मैले किन उठाएँ भने यो देशमा चाहिँ किन यो पछिल्लो चरणमा यस्ता कुराहरू, यस्ता गतिविधिहरू किन बढ्न थाल्यो? कारण के हो? अब त्यसको मुख्य कारण के हो भनेदेखि हेर्नुहोस् 2063 सालको जनआन्दोलन हुँदाखेरि कहीँ पनि कतैले पनि नेपालको हिन्दू राष्ट्रको पहिचान समाप्त गर्नुपर्छ भन्ने आवाज उठाएको थिएन। तर विदेशी शक्तिहरूको दबाव र प्रभाव, शक्ति भनेको को शक्ति? विदेशी, खास गरी पश्चिमा मुलुकहरूको दबाव र प्रभावमा र नेपालको उग्र वामपन्थी शक्तिको अगुवाईमा आन्दोलन सकिएको 3-4 हप्ता बित्दा नबित्दै आन्दोलनको रापतापको मौका छोपेर हिन्दू राष्ट्रको पहिचान समाप्त गरियो र तथाकथित धर्मनिरपेक्षता लाद्ने काम गरियो। त्यो बेलामा जनताले यो धर्मनिरपेक्षता के हो भन्ने ठिक ढङ्गबाट बुझ्न पनि पाएका थिएनन्। अहिले प्रश्न भएको छ के भने त्यो धर्मनिरपेक्षता भनेको त नेपालको सनातन धर्म, संस्कृति र पहिचानलाई समाप्त पारेर विदेशी धर्म स्थापित गर्ने षड्यन्त्र रहेछ भन्ने कुरा जनताले बुझिसकेका छन्। र त्यो तपाईँको धर्मनिरपेक्षताको आडमा अहिले जुन योजनाबद्ध र सङ्गठित रूपले धर्म परिवर्तनको डढेलो लागेको छ, नेपालको 94% तपाईँहरूले जहिले पनि भन्नुहुन्छ, तपाईँहरूले अन्तर्वार्तामा भनिराख्नुहुन्छ, आफ्नो पोलिटिकल
भाषणमा पनि भनिराख्नुहुन्छ। कसले गरिरहेछ यो कसले गराइरहेछ, कसले गरिरहेछ, त्यसको रोकटोक छैन। किन हाम्रो देशमा अरूले गर्न पाउँछ भन्ने अधिकार कसलाई दिएछ र? त्यही त फेरि पनि मैले दोहोऱ्याएर तपाईँलाई भन्नुपर्ने भयो, किनभने तपाईँले बिचैमा मेरो कुरा काटिदिँदाखेरि के भने त्यो कम्प्लिट भएन। मैले सकेसम्म सूत्रबद्ध रूपमा छोटै भन्न खोजिराखेको छु। यो पनि अब यति महत्त्वपूर्ण प्रश्न तपाईँले सोध्नुभयो, किन यो सब भइराखेको छ भनेर। अब त्यसको पुरै जवाब मैले दिन पाइनँ र म तपाईँलाई चाहिँ के भन्छ, तपाईँले फेरि सोध्नुभयो कसले गर्यो भन्ने कुरा। पहिला त म यसको कारण भनिरहेको छु के भनेदेखि धर्मनिरपेक्षताको आडमा लोभ लालच र प्रलोभन दिएर सङ्गठित र योजनाबद्ध रूपमा धर्म परिवर्तन गराइएको छ। लाखौंको सङ्ख्यामा धर्म परिवर्तन गराइएको छ र नेपालको 94% जनताले आस्था र विश्वास गर्ने सनातन धर्म संस्कृतिलाई कमजोर बनाउने, हिन्दूहरू बुद्धिस्ट र किराँतीहरूलाई दमन गर्ने, उनीहरूलाई जिस्काउने काम चाहिँ भइराखेको छ र त्यसैको अहिले प्रतिक्रिया स्वरूप चाहे तपाईँको धरानको घटना भन्नुहोस्, जहाँ सनातन धर्मावलम्बीहरूले आस्था गर्ने, पूजा गर्ने गौ वंशको खुलेआम रूपमा हत्या हुन्छ, त्यसलाई चाहिँ बोझ भतेर गरिन्छ र त्यसलाई सामाजिक सञ्जालबाट उत्तेजनात्मक ढङ्गबाट चाहिँ प्रचार गरिन्छ। मूर्ति विसर्जन गर्न जाँदाखेरि ठाउँ ठाउँमा चाहिँ ढुङ्गा मुढा हुन्छ। यो सबै कारणले गर्दाखेरि अहिले असन्तुष्टि र आक्रोश बढेको छ र म तपाईँको यो चाहिँ महत्त्वपूर्ण कार्यक्रमको माध्यमबाट के पनि एउटा स्पष्ट पार्न चाहन्छु भने यही ढङ्गबाट हिन्दूहरूमाथि दमन हुँदै जाने हो भने नेपाल अन्ततोगत्वा धार्मिक द्वन्द्वमा फस्न सक्ने खतरा छ। यो धर्म परिवर्तनलाई नरोक्ने हो भने, बहुसंख्यक जनतामाथिको दमनलाई कायम राख्ने हो भने नेपाल धार्मिक द्वन्द्वमा फस्न सक्ने खतरा छ। र अब कसले गर्यो भन्ने जहाँसम्म प्रश्न छ, यो मैले अघि पनि भने नेपालमा धर्म परिवर्तनको निमित्त पश्चिमा मुलुकहरूले अरबौं रुपैयाँ खर्च गरिरहेछन्, लगानी गरिराखेका छन् र त्यसको निमित्त विभिन्न चाहिँ आवरणमा आएका सामाजिक सङ्घ संस्थाहरू, एनजिओहरू क्रियाशील रहेका छन् र यसलाई संरक्षण गर्ने काम प्रमुख राजनीतिक दलहरूले गरेका छन् र सरकारले पनि उनीहरूलाई संरक्षण गरिराखेका छन्। तपाईँलाई म फेरि त्यो पुरानै प्रसङ्गमा जान चाहन्छु। तपाईँले पार्टी किन खोल्नु पर्यो त? हो, नखोले पनि हुन्छ होइन। वास्तवमा के भनेदेखि अब राप्रपामा रहँदाखेरि मेरो जुन किसिमको एउटा मान्यता थियो, त्यो मान्यतामा केही आघात पुग्यो। त्यो सधैँभरि सभापति हुने होइन, त्यो होइन। त्यो त तपाईँको चुनावमा त हेर्नु, म धेरै पटक जितेको छु, हारेको छु, पार्टीको अध्यक्ष मात्र होइन संसदमा जितेको छु, हारेको छु। हारलाई मैले सजिलैसँग स्वीकार गर्छु। म त एउटा खेलाडी हो, हेर्नुहोस् अहिले अहिले पनि खेल्छु नियमित रूपमा। हारलाई सहज रूपमा स्वीकार गर्ने चरित्र र संस्कार मसँग छ। तर मैले हारिसकेपछि मैले त्यो हारलाई स्वीकार गरेर केही मान्यताहरूमा आघात पुगेको हुँदा त्यसलाई सुधार गर्नको निमित्त मैले नवनिर्वाचित अध्यक्षलाई पटक पटक अनुरोध गरेँ, दुई पटक लेखेर दिएँ, भेटेर चाहिँ उहाँसँग अनुरोध गरेँ। तर त्यसलाई सम्बोधन गर्ने उहाँले कुनै किसिमको प्रयास नगरेपछि मैले आफ्नो मान्यतामा आघात पुगेको अवस्थामा त्यहाँ निरीह र लाचार भएर बस्न सक्ने अवस्था भएन र म एक्लै मन विरक्त भएर 30 वर्ष आफूले चाहिँ रगत पसिना बगाएको पार्टीबाट अलग भएको हुँ। तर म अब तपाईँको अलग भएपछि फेरि मेरा केही सहयोगी शुभचिन्तक साथीहरूले तपाईँ एक्लै बस्न पाउनुहुन्न। तपाईँले खास गरी 2063 सालपछि हिन्दू राष्ट्र राज संस्थाको स्थापनाको निमित्त त्यो मुद्दा लिएर तपाईँ अगाडि बढ्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो सहीलाई लिएर तपाईँ अघितिर बढ्नुहोस् भनेर उहाँहरूले भन्नुभयो र म अहिले तपाईँको चाहिँ तपाईँले एउटा अभियान चलाउनु भएको थियो धेरै वर्ष पहिला। मैले पनि हेरेको थिएँ, त्यो रिपोर्टिङ पनि गरेको थिएँ। त्यो अभियान तपाईँ यात्रा मेचीदेखि महाकालीसम्म चलाउनु भएको थियो। त्यति बेला तपाईँ अलिकति कडा रूपमा प्रस्तुतिकरण हरेक ठाउँमा कडा रूपले बोलिराख्नु भएको थियो। त्यो कडा स्वभावहरू, त्यस्ता नाराहरू होइन कहाँ गयो त? होइन, अब जोस ऊर्जा चाहिँ घटेको हो कि बढेको हो? होइन, अब अलिकति उमेरले पनि असर गर्यो होला। तर अब मलाई लाग्छ मेरो मान्यतामा, मेरो नारामा कुनै किसिमको अहिले कमजोरीहरू छैन र अब चाँडै नै हामी सशक्त ढङ्गबाट यो विषयलाई अगाडि लिएर जाँदैछौँ। भोलि नै यहाँ नेपालगञ्ज त्रिभुवन चौकमा
12-1 बजेतिर हामी एउटा विशाल सभाको आयोजना गर्दैछौँ। त्यहाँ पनि हामीले सशक्त ढङ्गबाट हिन्दू राष्ट्रको पुनर्स्थापना किन गर्नुपर्दछ, राज संस्थाको आवश्यकता किन छ भन्ने बारेमा चर्चा गर्छौँ। अहिलेको चाहिँ सङ्घीय गणतन्त्रको नाउँमा कायम रहेको भ्रष्ट व्यवस्थाले कसरी जनतालाई चाहिँ नकारात्मक रूपले प्रभाव पारिराखेको छ, कसरी देशको अस्तित्व नै सङ्कटमा पर्ने लागेको छ भन्ने बारेमा चर्चा गर्छौँ। र त्यसपछि हामीले पुष माघदेखि त फेरि अर्को चाहिँ तपाईँले अघि भने जस्तै मेची महाकाली यात्रा सुरु गर्दैछौँ फेरि। तर हिन्दू राष्ट्रको मुद्दा छ देशमा, मलाई लाग्छ छ प्रमुख मुद्दाको रूपमा छ। हेर्नुहोस्, किनभने अहिले यो एउटा हामीले के बुझ्नुपर्छ भने हामीले हिन्दू राष्ट्रको कुरा गरेर केवल एउटा धर्मलाई मात्रै अर्थात् हिन्दू धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भन्ने माग गरेको होइन। राप्रपा नेपाल सबै धर्मका बीचमा समानता र सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम हुनुपर्छ भन्ने मान्यता राख्दछ। तर नेपालको राष्ट्रियता र पहिचानको एकताको आधार के हो त? त्यो सनातन धर्म, संस्कृति र परम्परा हो। आज तपाईँ हामी जुनसुकै चाहिँ ठाउँको हौँ, चाहे मधेसका हौँ, चाहे पहाडका हौँ, चाहे पूर्वका हौँ, चाहे पश्चिमका हौँ, चाहे जुनसुकै धर्मका हौँ, हामी चाहिँ विदेश जाँदाखेरि हामी नेपाली भनेर चिनिन्छौँ। त्यो नेपाली भन्ने पहिचानको आधार के हो? त्यो नेपाली भन्ने पहिचानको आधार सनातन धर्म, संस्कृति र परम्परा हो। त्यसलाई नष्ट गर्ने जुन किसिमको प्रयास भइरहेको छ, त्यस कारणले गर्दाखेरि हाम्रो प्रश्न चाहिँ हेर्नुहोस्, धर्मको पक्षमा धार्मिक स्वतन्त्रता, धार्मिक समानता, सबै धर्मको बीचमा सहकार्य, राष्ट्रिय पहिचानको रूपमा हिन्दू राष्ट्र नेपालको आइडेन्टिटी हो यो। तर सदनमा चाहिँ बेला बेला यो पोलिटिकल पार्टीहरू छ जसलाई जनताले अभिमतहरू दिन्छ, त्यो अभिमतको कारणले उहाँहरूको बहुमत छ त। तर त्यो सरकार बनाउने, सत्ता खेल गर्ने, यो मन्त्री यो पार्टी यी मिल्ने यी जुल्ने जोडघटाउ गरेर सरकार बनाउने, सरकार बनाइरहँदा यो देशको राष्ट्रियता होइन ती कुराहरू किन झल्किन नेताहरूमा? होइन, वास्तवमा अब भोट लिने बेला तपाईँहरू हिन्दू राष्ट्र भन्ने यो भन्ने स्थानीय, अहिले हामी स्थानीय सरकार कार्यक्रममा कुरा गरिरहेको छौँ। स्थानीय जनताहरूको के मुद्दा त? हरेक नेता यो देशको सबै स्थानीय जनता हो। उहाँहरू स्थानीय जनताको छोराछोरी हो, बाबुआमाको छोराछोरी भएर राष्ट्रको नेतृत्व गरिरहनुहुन्छ। लोकतन्त्रमा त्यो अभ्यास हामी गरिरहँदा स्थानीय जनताको मुद्दा, स्थानीय जनताले मागेको कुराहरू हामी दिन सकिरहेको छैनौँ। सही कुरा हो, तपाईँ सही कुरा उठाउनु भयो। वास्तवमा के भने अब खास गरी प्रमुख राजनीतिक दलहरूले पटक पटक जनतालाई धोका दिएका छन्, बेइमानी गरेका छन्। यो कुरा अब जनताले बिस्तारै महसुस गरिराखेका छन् र मलाई लाग्छ अब आगामी दिनमा फेरि पनि जनताले पटक पटक धोका दिने दलहरूलाई नै निर्वाचित गरेर पठाउँछन् भन्ने मलाई लाग्दैन। एक दोस्रो कुरो, जहाँसम्म स्थानीय तपाईँको यो सरकार कार्यक्रम पनि हो, राप्रपा नेपाल त्यो पार्टी हो जसले नेपालको अवस्थालाई दृष्टिगत गर्दै दुई तहको सरकार नेपालको लागि उपयुक्त हुन्छ भन्ने मान्यता राख्दछ। राप्रपा नेपालले केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा अहिलेको भन्दा पनि बढी अधिकार सम्पन्न स्थानीय स्वायत्त शासनको मान्यतामा आधारित स्थानीय सरकार हुनुपर्दछ। बीचमा यो प्रदेशको संरचना आवश्यक छैन। यो प्रदेशको संरचनालाई नेपालले आर्थिक रूपमा पनि धान्न सक्दैन भन्ने मान्यताका साथ हामीले सुदृढ स्थानीय स्वायत्त शासन प्रणालीलाई उच्च प्राथमिकता दिएका छौँ। स्थानीय चाहिँ सरकारले जनताको दैनिक आवश्यकतालाई पुरा गर्नुको साथसाथै स्थानीय विकास निर्माण र स्थानीय तहमा रोजगारी र आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। तपाईँले यति भनिरहँदा अहिले देशको राजनीतिक अवस्था हेर्ने भने नेताहरूले नै आफै भन्न थाले। प्रचण्डजीले अस्ति कताबाट हामी सामाजिक सञ्जालमा हेरिरहेको थियौँ, उहाँले यो हाम्रो राष्ट्रपतिको गरिमा, हाम्रो प्रधानमन्त्रीको गरिमा घट्दै गइरहेको अवस्था किन हो त्यस्तो? उहाँले आफै समीक्षा गरिराख्नु भएको थियो, आफै भनिरहेको सामाजिक सञ्जालमा हामीले हेऱ्यौँ। त्यो हेरिरहँदा त्यो वास्तवमा चाहिँ निराशता, राजनीति नेपाली राजनीतिमा निराशता भएकै हो? होइन, भइराखेको छ नि। त्यो त आम जनतालाई चाहिँ गएर सोध्नु भने नै भन्छ। अब प्रत्येक व्यक्ति परिवारमा हेर्नुहोस्, प्रत्येक परिवारमा अहिले आर्थिक सङ्कट छ।
चाहे त्यो मिटर ब्याजीको कारणले होस्, चाहे सहकारीको चाहिने ऋणको कारणले होस्, चाहे बैंकको ऋणको कारणले होस्, आर्थिक मन्दीको कारणले गर्दाखेरि होस्, हरेक घर परिवार आर्थिक रूपमा चाहिँ आक्रान्त रहेको छ र नेपालको एउटा सृजनशील उत्पादनशील युवा समुदाय लाखौंको संख्यामा विदेश पलायन्छ। अहिले तपाईको चाहिँ नेपालको अवस्था हेर्ने हो भने पहाडमा अहिले चाहिँ रोपनी सयौं रोपनी जग्गाहरू चाहिँ बाँझो रहेका छन्। तराईमा पनि अहिले काम गर्ने चाहिँ नेपाली युवा जनशक्ति छैन। विदेशबाट भारतबाट आएका चाहिँ व्यक्तिहरूले चाहिँ यहाँ खेती किसानीमा सहयोग गरिराखेका देखिन्छन्। मतलब यस्तो किसिमको एउटा अवस्था छ भने अर्कोतर्फ मैले एउटा धार्मिक द्वन्द्वको स्थिति छ, विदेशीको चलखेल र प्रभाव बढिराखेको छ, सम्पूर्ण राज्य संयन्त्रको पार्टीकरण भइराखेको छ, लोकतन्त्रको नाउँ आवरणमा सिन्डिकेट तन्त्र हावी भइरहेको छ। यो सब कारणले गर्दा जनता त विरक्त भएका छन्। जनताले विकल्प खोजिराखेकै अवस्था छ। तर अब जस्तो अब प्रचण्डजीले भन्नुभयो के भनेदेखि राष्ट्रपतिको कारणले गर्दा पहिलेको जस्तो चाहिँ राजाहरूको पालामा जुन किसिमको सम्मान हुन्थ्यो अहिले त्यो चाहिँ घटेर गएको छ। हेर्नु भएको छ त्यो भिडियो हेर्नु भयो होला? हेरेँ मैले। उहाँले वास्तवमा सत्य कुरा भन्नुभएको छ, तर के भन्छ त्यो समस्याको समाधान खोज्नेतर्फ उहाँको इमान्दारी प्रयास छैन। वास्तवमा 63 सालपछि हामीले बाटो बिरायौँ। तपाईँ अब नेपालगञ्जबाट काठमाडौँ जान चाहने हो भने कोहलपुर पुगेपछि पूर्व लाग्नुपर्छ, पश्चिम लागेर तपाईँ काठमाडौँ पुग्न सक्नुहुन्न। अहिले देशको अवस्था यही हो। हामीले सम्पूर्ण रोग भोग अशिक्षा गरिबी पछौटेपनको चाहिँ मुख्य कारण हिन्दू धर्म हो भनेर हिन्दू राष्ट्रको पहिचान समाप्त पार्यो। राज संस्था हो भनेर राज संस्थालाई समाप्त पारेर गणतन्त्र लिएर आयो। एकात्मक राज्य प्रणाली हो भनेर संघीयता लिएर आयो। यो 17 वर्षको अभ्यासले त त्यो कुरा गलत साबित गरिसक्यो नि। त्यसकारणले अब हामीले बाटो सच्याउनु पर्छ। त्यो बाटो सच्याउने क्रममै राप्रपा नेपालले अहिले एउटा चाहिँ जनताको अगाडि प्रष्ट चाहिँ एउटा धारणा राखेको छ कि संघीय गणतन्त्रको नाउँमा कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याऊ र राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र कायम गरौँ भन्ने हाम्रो त अहिले एउटा प्रश्न मेरो, किनभने 62-63 को आन्दोलन, जनआन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलनहरू देशमा भयो। त्यसको उपलब्धिको उपज हो संघीयता। त्यसको उपज हो राजाले स्वीकार गरेन, जनताले अभिमध्ये दलहरू जन्मे, केही दल पुराना थिए, केही नयाँ जन्मे। त्यति बेला त्यो अनि त्यो एजेन्डा लाग्दै आज संविधान, देशमा संविधान जारी भएको अवस्था हो। नयाँ संविधान आयो, त्यो कार्यान्वयन भएको अवस्थामा पनि छ। ती भइरहँदा फेरि राजाको कुरा तपाईँले गर्दाखेरि कतिको सम्भावना र कतिको चुनौती अनि कति जहाज हो कति नाजाज हो भन्ने कुरा तपाईँले फिल हुँदैन? त्यतिको लाखौँ लाख मान्छेहरू सडकमा आउँदाखेरि अनि हजारौँ हजार 10 वर्ष जनयुद्ध गरेको प्रचण्डजीले भन्नुहुन्छ हामी 10 वर्ष जनयुद्ध गरेर ल्याएको यो गणतन्त्र। त्यो गणतन्त्र पाउनलाई कति क्षति भएको, कति नोक्सान भएको तपाईँहरूले यति सजिलो लाग्छ कि म यो बहुत सजिलो ढङ्गले फेरि ल्याउनुपर्छ। अस्वीकार गरेको कुरालाई स्वीकार गर्न तपाईँहरू भाग्य बनाउने त्यो नारा लगाइराख्ने कतिको जायज हो कि होइन? अब हेर्नुहोस्, अब कति जायज भन्ने कुरा त देशको धरातली अवस्थाले नै बताइराखेको छ। अब यही स्थितिलाई हामीले निरन्तरता दियौँ भने देश ठुलो दुर्घटनामा पर्न सक्छ, देशको राष्ट्रिय अस्तित्व नै सङ्कटमा पर्दछ। हेर्नुहोस्, वास्तवमा के भनेदेखि हिन्दू राष्ट्र, राज संस्था वा एकात्मक राज्य प्रणालीलाई विस्थापित गरेर धर्मनिरपेक्षता, गणतन्त्र र संघीयता कायम गर्दाखेरि नेपाली जनताको प्रत्यक्ष अभिमत बुझ्ने काम भएको थिएन। प्रत्यक्ष जनमतबाट यी मान्यताहरू हटाइएका होइनन्। कसरी हटाइएको? षड्यन्त्रबाट, एम्बुस गरेर, आन्दोलनको रापतापको फाइदा लिएर। तपाईलाई हामी सबैलाई थाहा छ 2063 सालको आन्दोलन कसरी अन्त भएको थियो। आन्दोलनकारीहरूले जितेर चाहिँ आफ्नो सत्ता स्थापित गरेको हो। राजासँग सम्झौता गरेर 2063 साल वैशाख 11 गते आन्दोलनको अन्त भएको होइन। त्यो आन्दोलन अन्त गर्दा दरबारसँग सम्झौता गरेको होइन। त्यो सम्झौताको स्पिरिट के थियो? 2047 सालको संविधानमा टेकेर संविधान सभाबाट नयाँ संविधान बनाउने र त्यसमा हिन्दू राष्ट्र र राज संस्था कायम गर्ने भन्ने समझदारी थियो। त्यो समझदारी विपरीत देशी विदेशी शक्तिहरूको सहयोग लिएर, आन्दोलनको रापतापको फाइदा लिएर एक प्रकारले भन्यो भने एम्बुसमा पारेर यो
धर्मनिरपेक्षता गणतन्त्र कायम गरिएको हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यसमा प्रत्यक्ष जनमत छैन। हो, प्रकारान्तरले पार्टीहरूले पाएको भोटलाई आधार मान्ने हो भने त्यसमा केही सत्यता देखिएला। तर यदि त्यही नै सत्य मान्ने हो भने पनि ल ठिक छ, अहिले एकछिनलाई मानौँ पार्टीहरूले इमान्दारीपूर्वक देश र जनताको हितमा ठानेर जनताको चाहिँ भावनालाई पनि सम्मान गरेर यदि चाहिँ गणतन्त्र धर्मनिरपेक्ष संहिता राखेकै हो भन्ने मान्ने हो भने पनि यो 17 वर्षको चाहिँ अनुभवले अभ्यासले यी मान्यताहरू गलत रहेछन् भन्ने प्रमाणित भएको छैन र। धर्मनिरपेक्षताले आज कति विकृति लिएर आएको छ। तपाईको धार्मिक द्वन्द्वको चाहिँ हामी संघारमा पुगिराखेका छौँ। नेपालको एउटा चाहिँ पहिचान र एकताको आधार कमजोर भइराखेको छ। अहिले राज संस्थालाई पाखा लगाएर गराउने, अब तपाईले फेरि भन्नुहुन्छ तपाईले चाहिँ तपाईहरुले गराउने भनेको पोलिटिकल पार्टीहरु यो जात भात वेशभूषा सबै बाट्ने भनेको तपाईहरु त नेताजीहरु त होइन, भोट लिनलाई होइन। त्यही त दुर्भाग्य हो। त्यस्तो किसिमको गर्नु भएन, गरिरहेछ त। त्यही गरेर त अहिले समस्या त्यही गर्नु भएको थियो त। हैन, हामीले त्यस्तो हिन्दू राष्ट्र हैन, हिन्दूको नारा लगाउने हामीले त हिन्दू राष्ट्रको कुरा यसकारण उठाएका हौं कि यो हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पार्ने काम कसले गर्यो? जनताले भोट हालेर गरे हो। यो त प्रमुख राजनीतिक दलहरूले राजनीतिक क्षेत्रले गरेको हो नि। राजनीतिक क्षेत्रले गरेको यो फोहोरलाई कसले सफा गर्ने त? कि जनमत संग्रह गर्नु पर्यो, जनताले प्रत्यक्ष भोट हाल्छन्? होइन भनेदेखि त राजनीतिक दलले नै यो कुरा उठाउनु पर्यो नि। त्यो कारणले गर्दा राप्रपा नेपालले हिन्दू राष्ट्रको कुरा उठाइराखेको छ। हेर्नुहोस्, राजनीतिक पक्षले राजनीतिक दलले गरेको फोहोरलाई सफा गर्ने काम गर्न खोजिराखेको छ। म फेरि राजनीतिक दलका नेताहरूलाई किनभने आफ्नो व्यवसाय चलाउनु छ। राजनीतिक अहिले व्यवसायीकरण भइसक्यो। सबै नेता व्यावसायिक ढङ्गले सोच्न थाले। करोडौँ करोडौँ खर्च गरेर चुनाव जित्छन् हैन। त्यो तथ्यहरू कतिपय हामी हेरेको पनि छौँ। डलरमा बुस्टिङ गरेर इतिहास पनि छ यही नेपालकै कुरा गर्ने भने। तर यी कुराहरूलाई जनताको हितमा काम गर्ने बेला चाहिँ सोच्दैन के त्यति। भोटको लागि म तपाईँ यो हो, म यो हो, तपाईँ यस्तो गर्नुपर्छ, हामी यस्तो पार्टी हो, हामी उसको गर्छौँ, यो गर्छौँ। तर सदनमा पुगेपछि सबै मिलेर बसेर मासीको भातसँगै खाने हो। जनतालाई पटक पटक बेवकुफ बनाएका छन् कि चुनावको बेलामा अनेक किसिमका आश्वासनहरू दिन्छन्, लोभ लालच प्रलोभन दिन्छन्। चुनाव सकिसकेपछि तपाईँको अब यो भागबण्डा गरेर सिन्डिकेट खडा गरेर लुट्ने काम बारम्बार भइराखेको छ। त्यसको एउटा प्रमुख कारण चाहिँ, धेरै कारण छन्, त्यसमध्ये एउटा कारण चाहिँ के हो भने देश अभिभावक विहीन भयो। राज संस्थालाई पाखा लगाएपछि देश अभिभावक विहीन भयो। राष्ट्रपति सम्पूर्ण नेपालीहरूको साझा अभिभावक बन्न सक्दैन भन्ने कुरा यो विगत 8-10 वर्षको घटनाक्रमले पनि प्रमाणित गरिसकेको छ। 3वटा चाहिँ राष्ट्रपति हुनुभयो, पार्टीको प्रतिनिधिको रूपमा उहाँहरू काम गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि अहिले जुन किसिमको यो छाडा तन्त्र छ, मनपरी तन्त्र छ, तपाईँ करोडौँ अरबौंको भ्रष्टाचार गरिराख्नु भएको छ भने पनि तपाईँको पार्टीको चाहिँ संरक्षण छ भने कुनै किसिमको कारबाही हुँदैन। जतिसुकै ठुलो अपराध गर्नुहोस्। कारबाही भएको त देशका गृहमन्त्रीहरू जेल जानुभयो, देशका लगायतका नेताहरू गएकै छ। त्यो तपाईँको कागताली परेर सामान्य चाहिँ एउटा घटनाको अहिले त्यो जुन यो तपाईँले भुटानी शरणार्थी काण्डको कुरा गर्नुभयो, त्यो भुटानी शरणार्थी काण्डमा केवल बालकृष्ण के अरे खाँड र टोपबहादुर रायमाझी मात्रै जिम्मेवार छन्। त्योभन्दा माथिका तहका व्यक्तिहरूको चाहिँ संलग्नता चाहिँ सार्वजनिक रूपमा प्रमाणित हुँदाखेरि ती मान्छेहरू किन समातिँदैनन्? तपाईहरु बोल्नु भएन त। हामी त बोलिराखेका छौँ, हाम्रो कुरा चाहिँ कसले सुन्छ र? सङ्गठित रूपमा हामी चाहिँ अलिक कमजोर छौँ, त्यस कारणले गर्दाखेरि हाम्रो कुराहरू त्यति सुनिएको छैन। अब अझ सशक्त रूपमा कुरा गर्छौँ। सुन तस्करीको कुरा आयो। सुन तस्करीमा तपाईँको चाहिँ केवल चाहिँ ती भरियाहरू मात्रै दोषी हुन्? अरबौं अरबौंको क्विन्टलका सुन चाहिँ एयरपोर्टबाट तस्करी भएर आउँछ अनि त्यो भरियाहरूलाई मात्रै समातेर हुन्छ? प्रत्यक्ष रूपमा चाहिँ को संलग्न छन् भन्ने कुरा पनि सार्वजनिक रूपमा आइसकेको छ। तर त्यसलाई चाहिँ के भन्दा कारबाही हुँदैन। पार्टीहरू आपसमा मिलेर फेरि त्यसलाई के अरे आपसमा चाहिँ मिलाइहाल्छन्। चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइसकेछौँ। 84 को चुनाव हुन्छ कि हुँदैन देशमा? 84 मा चुनाव हुन्छ, तर 84 को चुनावभन्दा अगाडि नेपालमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ। त्यसको ग्यारेन्टी के? जनता
जनताको चाहिँ भावना, जनताको चाहना। कस्तो खाली सम्भावना तपाईँ हेर्नु भएको छ यो जनताको चाहना हो भनेर? म तपाईँको के भन्छु, अब जनताकै माझमा छु, केही वर्ष यता त म सरकारमा पनि छैन, जनताकै माझमा चाहिँ घुमिरहेको कारणले गर्दाखेरि मैले प्रष्ट रूपमा जनताको भावना बुझेको छु। अहिलेको अवस्थाबाट जनता वाक्क दिक्क भएका छन्, जनताले विकल्प खोजेका छन्। एउटा राजा फ्यालेर 100वटा राजा बनाउनको निमित्त यो चाहिँ हामीले परिवर्तन गरेका होइनौँ। त्यसकारण यो चाहिँ नेपालको 94% जनताको आस्था र विश्वासलाई समाप्त पार्नको निमित्त हामीले चाहिँ आन्दोलन गरेका होइनौँ। त्यसकारणले गर्दाखेरि अब फेरि चाहिँ देशलाई चाहिँ ट्र्याकमा ल्याउनुपर्छ, सङ्कटबाट मुक्ति चाहिँ दिलाउनुपर्छ, भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूबाट देशलाई मुक्त तुल्याउनुपर्छ। त्यसको निमित्त चाहिँ हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने मान्यता आम जनतामा रहेको छ, विभिन्न पार्टीहरूमा पनि रहेको मैले पाएको छु। अब उहाँहरू बोल्न सकिराख्नु भएको छैन र फेरि हामीले चाहिँ एउटा कुरा के प्रश्न पनि पार्नुपर्छ भने राज संस्था स्थापना गरेर अहिलेका राजनीतिक दलहरूको भूमिकालाई कम गर्ने होइन। राजा त अभिभावकको रूपमा रहने हो, सेरेमोनियल रूपमा रहने हो, शासन त जनताका प्रतिनिधि राजनीतिक दलहरूले नै गर्ने हो। हामीले परिकल्पना गरेको राज संस्था सहितको प्रजातन्त्र भनेको राजादेखि विप्लव माओवादीसम्म अटाउन सक्ने नेपाली संस्करणको मौलिक प्रजातन्त्र हो। र हामीले हिन्दू राष्ट्रको कुरा गरेर केवल हिन्दू धर्मलाई मात्र बलियो बनाउने, अरू धर्ममाथि चाहिँ थिचोमिचो गर्ने भने होइन। सबै धर्मका बीचमा समानता, धार्मिक स्वतन्त्रता र सबै धर्मको बीचमा सहकार्य कायम गर्दै नेपालको पहिचानको रूपमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनेका हौँ। त्यसकारण यो कुरामा सबै नेपालीको जित छ। त्यसकारणले मलाई लाग्छ 84 सालको चुनावभन्दा अघि परिवर्तन हुन्छ। एउटा आरोप पनि छ तपाईँमाथि, कमल थापा चाहिँ डलरमा चाहिँ मुद्दा बेच्यो भनेर, के हो त? खै अब यस्तो आरोपहरू मैले सुने पनि छैन। हेर्नुहोस्, अब चाहिँ फेरि सार्वजनिक जीवनमा भएका मानिसहरूलाई अनेक किसिमका आरोप प्रत्यारोप राष्ट्रिय मुद्दा डलरमा बेच्यो भनेर अब कमल थापाले भनेर चाहिँ तपाईँहरूकै पार्टीको नेताले पनि आरोप लगाएको विगत दिनमा। अनि सुन्नु, त्यो कसले किने रहेछ सोध्नुहोस् न त। त्यसै मैले त बेचेँ, किने चाहिँ को हो चाहिँ र म रात दिन तपाईँको चाहिँ हिन्दू राष्ट्र राज संस्थाको पक्षमा वकालत गरेर आवाज उठाएर हिँडिरहेको छु। सत्तामा हुँदा वा सडकमा हुँदाखेरि लागिरहेको छु। यो विचारको मुख्य संवाहक नै म वा मेरो दल हो चाहिँ भने अब यस्ता किसिमका आरोपहरू जसले लगाइराखेका छन् उनीहरू स्वाभाविक रूपले हिन्दू राष्ट्र र राज संस्थाका पक्षधर होइनन्, विदेशीहरूबाट निर्देशित, मार्गदर्शित र प्रायोजित हुन्छ नि। अन्तको एउटा मेरो प्रश्न छ, लिङ्गदेनलाई तपाईँको मिलन हुन सक्छ? सक्छ नि, किन नसक्नु, जति पनि सक्छ चाहिँ नि। वास्तवमा वैचारिक रूपमा त हामी एकै ठाउँमा छौँ, मैले अघि पनि भनिहालेँ। खालि रणनीतिक र कार्यनीतिक बाटो मात्र फरक हो। अब नेपालमा हिन्दू राष्ट्र राज संस्थाको पुनर्स्थापना सरकारमा गएर हुँदैन, सडकमा जानुपर्छ, जनतालाई आन्दोलित तुल्याउनु पर्दछ। यदि जनतालाई आन्दोलित तुल्याउने, आन्दोलनमा जाने, सङ्घर्षमा जाने बाटोमा राप्रपा वा लिङ्गदेनजी आउनुहुन्छ भने त्यो एकता हुन सक्छ। होइन भने एउटा खुट्टा एउटा नाउँमा, अर्को खुट्टा अर्को नाउँमा राखेर हामी लक्ष्यमा पुग्न सक्दैनौँ। एउटा आँखा सिंहदरबारको कुर्सीमा, अर्को आँखा चाहिँ सडकमा राखेर चाहिँ हाम्रो लक्ष्य पुर्याउन सक्दैन। आन्दोलन, हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापनाको निमित्त आन्दोलन र सङ्घर्षमा आउनुहुन्छ भने एकता हुन सक्छ। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। यस्तो व्यस्तताका बावजुद र देश दौडामा भएको बेला यसो हामीलाई जुन समय दिनुभयो त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म अब यो जी नेपाल टेलिभिजनमा आएर तपाईँहरूसँग यसरी कुराकानी गर्ने जुन अवसर प्राप्त भयो र दर्शकहरूलाई आफ्ना कुराहरू सुनाउने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरूको यो जी नेपालको उत्तरोत्तर प्रगति होस् भन्ने र यो एउटा राष्ट्रिय स्तरमै स्थापित हुन सकोस् भन्ने शुभकामना पनि दिन्छु। धन्यवाद सर। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो कमल थापाजी, राप्रपा नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ र हामीले देशको राजनीतिक अवस्था के छ र नेपालमा हिन्दू राष्ट्रको हुन्छ कि हुँदैन, नेपालको राजनीतिक धारमा परिवर्तन हुन्छ कि हुँदैन, उहाँहरूको माग सम्बोधन हुन्छ कि हुँदैन र जनताले के खोजेछन् त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K टेलिभिजन। हस्, धन्यवाद, नमस्कार।